लोककथा बाँगे रानी, रचनाकार सुन्दर मानन्धर। स्याङ्जाको जिल्लाको क्याक्मे गाविसमा धेरै पहिले भूमिराज नाम गरेका राजा थिए। उनी बडा प्रतापी राजा थिए। त्यहाँको मौलाथर भन्ने ठाउँमा उनको दरबार थियो। उनी आफ्ना प्रजाका हरेक सुख दुःखमा साथ दिने गर्थे। चारैतिर उनको यस फैलिएको थियो। भूमिराज राजाका बाँगे रानी नाम गरेकी परम रूपवती छोरी थिइन्। राजाले आफ्नी छोरीका हरेक आवश्यकताहरू पुरा गरिदिन्थे। दरबारमा छोरीका लागि सखीहरू, नोकर चाकरहरू, सारा कुराको बन्दोबस्त गरिएको थियो। राजा बेला बेला फुर्सद हुनासाथ शिकार खेल्न जाने गर्थे। उनी कहिले उत्तरतिरको हरिनाशको जङ्गलमा शिकार खेल्न जान्थे भने कहिले पश्चिमतिरको आठको वनमा त कहिले दक्षिणमा रहेको फुर्कोटको अग्लो लेकमा शिकार गर्न जान्थे। शिकार गरेर ल्याएका विभिन्न किसिमका चरा र मृगका मासु बडो मिठोसँग पकाउन लगाई छोरी बाँगे रानी र रानीका साथ बसेर खाने गर्थे। सुत्ने बेलामा आफूले जङ्गलमा शिकार गर्दाका घटनाहरू बेली बिस्तार लगाउँथे। दिन बित्दै गयो। बाँगे रानीलाई यौवनले ठपक्क छोप्यो। यसै त राम्री बाँगे रानी झन् स्वर श्रृङ्गार गरेर हिँड्दा त उनको रूपको बयान गर्नै सकिँदैन थियो। मानिसहरू बाँगे रानीको रूपको अति प्रशंसा गर्थे, अति प्रशंसा गर्दथे। एक दिनको कुरा हो, बाँगे रानी आफ्ना सखीहरूका साथ नुहाउनका लागि दग्दीमा झरेकी थिइन्। दग्दीमा सानो ताल थियो। बाँगे रानी र उनकी सखीहरूले उक्त तालको किनारामा रहेको पिपलको रुखको फेदमा कपडा खोलेर राखिन् र आफ्ना सखीहरूका साथ तालमा पौडी खेल्न थालिन्। वैशाखको महिना थियो, टन्टलापुर घाम लागेको थियो। ताल किनारमा कमलका फुलहरू फुलेका थिए। पारी भित्तामा पहिल्यै प्याउलीका फुलहरूले स्वागत गरेका थिए। वरिपरि आँप, समी, खल्लुक, तिजु, कटुस, चिलाउने आदिका रुखका हाँगाहरूमा नयाँ नयाँ पालुवाहरू पलाएका थिए। ती पालुवाहरूले छरेको शिरशिर चिसो बतास तालको पानीमा ठक्कर खाएर बाँगे रानीको केश रानी फरफराउँथ्यो। अग्रो खल्लुकको रुखमा बसेर कोहो कोहो भनी कोइलीचरी कराउँथ्यो। अर्कै भाका हालेर लाहाचे, चिबे, ढुकुर जस्ता चराहरू मिठो लयमा गीत गाउँथे। प्रकृतिको यस्तो सौन्दर्यले बाँगे रानीलाई लट्ठ्याएको थियो। पोखरीमा भएका विभिन्न रङ्गका माछाहरूले बाँगे रानीको शरीरमा स्पर्श गर्दा उनी रोमाञ्चित भइरहेकी थिइन्। यतिकै पोखरीको पूर्वतिरबाट दुईजना मानिसहरू आए। उनीहरू तालको किनारमा रहेको बर, पिपल र समीको चौतारोमा बसे। ती दुईजनामध्ये एउटाले भारी बोकेको थियो भने अर्काले चाहिँ झोला र कम्मरमा खुकुरी भिरेको थियो। भारी बोक्नेको उमेर 35-40 वर्ष जतिको थियो भने झोला बोक्ने भर्खरको लक्का जवान थियो। ऊ निकै खाइलाग्दो र असाध्यै सुन्दर देखिन्थ्यो। युवक झोला बिसाएर पानी पिउन भनेर नजिकै रहेको धारातिर जानकी अगाडि बढेका थिए। तालमा त 4-5 जना अर्धनग्न अवस्थामा षोडशीहरू एक आपसमा पानी छ्यापाछ्याप गर्दै छिल्लिएका। युवक तङ्ग परे। बाँगे रानीकी सखीहरूले युवकतिर आँखा सन्काए। बाँगे रानीले के रहेछ भन्दै यसो पछाडि फर्केर हेर्छिन् त करिब 20 गज परबाट एउटा युवक धारातिर अगाडि बढिरहेको। बाँगे रानीले युवकतिर हेर्न साथ युवकको पनि दृष्टि बाँगे रानीतिर पर्यो। दुवैका नयन एक भए। एकछिन हेराहेर गरेपछि बाँगे रानी तालमा डुबुल्की लगाइन्। युवक पानी पिएर चौतारामा गएर बस्यो। चौतारामा बसिरहेका युवकका मनमा अनेक कुराहरू खेल्न थाले। युवकले, ती सुन्दरी को होलिन्, कहाँ कि होलिन्, यति राम्रै सुन्दरीसँग जीवन बिताउन पाए धन्य हुन्थ्यो होला भनी नाना थरीका कल्पनाहरू मनमा खेलाउन थाल्यो। जाऊ मालिक, भरियाको आवाजले युवकलाई निन्द्राबाट बिउताए झै बनायो। युवकले झोला बोक्यो र भरियाको पछि पछि उत्तरतिरको ढुङ्गाले छापिएको सिँढी नै सिँढी भएको उकालो चढे। अर्कातिर बाँगे रानीका मनमा पनि अनेक कुराहरू खेल्न थाले। त्यति सुन्दर र आकर्षक उनले आजसम्म देखेकी थिएनन्। युवकको रूप रङ्गबाट उनी अति मोहित भइसकेकी थिइन्। कहाँका परदेशी होलान्, कसका छोरा होलान्, यति सुन्दर युवकलाई आफ्नो बनाउन पाए म कति भाग्यमानी हुन्थे होला भन्दै मनमा अनेक कुराहरू खेलाउन थालिन्। जलविहार गरेपछि बाँगे रानी र उनका सखीहरू पश्चिमतिर लागे। आठको वनको टापुमा बसेर उनीहरू सूर्यास्तको मजा लिन थाले। साँझ पर्न थालेपछि बाँगे रानी आफ्ना सखीहरूका साथ दरबारमा फर्किन्।
बागेरानी दरबारको प्राङ्गणमा के पुगेकी थिइन् केही समय अघि आँखा जुतेको उक्त युवक र उनका साथमा भारी सहित अदवैसे मानिस दरबारको गेटको दायाँतिरको सानो पिँढीमा बसिरहेकी देखिन्। युवकलाई देख्न साथ बागेरानी रातो पिरो भइन्। एकपटक केही परैबाट युवकलाई हेरेर मुस्कुराइदिइन् अनि सरासर युवककै अगाडिबाट हेर्दै आफ्ना सखीहरूका साथ दरबारभित्र पसिन्। यो सबै दृश्य हेरिरहेका युवकलाई भने सपना जस्तै लाग्यो, तर सबै घटना र दृश्यहरू यथार्थ थिए। युवक मनमनै खुसी भयो। उता दरबार छिरेकी बागेरानीको मनमा भने अनेक कौतूहल जाग्दै गयो। उनले त्यो युवक को हो भनेर बुझ्नका लागि आफ्नै सखी कन्यालाई अराइन्। एकछिनपछि कन्या फर्केर आइन्। उनले भनिन्, मैया रानी, त्यो युवक त परदेशी पो रहेछ त, व्यापारको सिलसिलामा यहाँ आएका रहेछन्। बागेरानीले गम्भीर भएर भनिन्, कुन देशका रहेछन् त? त्यो त थाहा भएन मैया रानी, म त्यो कुरा पनि भोलिसम्म पत्ता लगाइहाल्छु नि, बागेरानीकी सबैभन्दा नजिककी सखी कन्याले भनिन्। बागेरानीले कन्यासँग आफूले उक्त युवकलाई मन पराएको कुरा गरिन्। उनले युवकलाई प्राप्त गर्न आफू जे गर्न पनि तयार रहेको बताइन्। कन्याले पनि भोलिसम्म यो युवक कुन देशको रहेछ भनेर पत्ता लगाइछाट्ने अठोट गरिन्। भोलिपल्ट कन्या, मैया रानी, त्यो युवक त ऊ त्यो पारी डाँडाको हुक्का भन्ने ठाउँको मुसलमानको छोरो व्यापारी पो रहेछ। पोहोर पोहोर एउटा बुढो लामो दारी भएको आउँथ्यो नि, हो उसैको छोरो रहेछ। आफ्ना बाबु बिरामी भएर हिँडुल गर्न नसक्ने भएपछि बाबुको सट्टा ऊ आएको रहेछ। मुसलमानसँग हामीले माया प्रेम गर्नु हुँदैन भन्छन्। हामी प्रकृतिका पुजारी हौँ, हामीले अरू जात अर्का धर्मकासँग विवाह गर्नु हुँदैन नि बागेरानी। मैले त हिजो उसलाई देख्ने बित्तिकै मन पराइहालेँ, त्यस बेला उसको धर्म जात थिएन। हे सखी, अब म अरू केही सोच्दिनँ, जसरी हुन्छ मलाई त्यो युवकसँग भेट गर्ने अवसर मिलाऊ। कन्या, हुन्छ मैया रानी। कन्याले युवकलाई गएर भेटिन्। बागेरानीले पठाइदिएको कागज दिन र एकछिनपछि आउँछु भनी दरबारभित्र प्रवेश गरिन्। युवक केही पर गएर उक्त कागजमा के लेखिएको रहेछ भन्दै पढ्न थाले। कागजमा बागेरानीले आफूलाई अति मन पराएको र आफू मुसलमान भए पनि विवाह गर्ने भनेर उल्लेख गरेको पाए। युवक अत्यन्त खुसी भए। उनले पनि बागेरानीलाई त्यस्तै पाराले चिठी लेखे र कन्यालाई दिए। युवक एक साताको लागि त्यहाँ आएका थिए। उनलाई दरबारभित्र जाने अनुमति थिएन। बागेरानी आफै दरबार बाहिर आउँथिन्। वनविहार जलविहारको न्यु पारेर युवकलाई भेट्थिन्। बागेरानी र मुसलमान युवक बीच अत्यन्त गाढा प्रेम बस्यो। अब उनीहरूको प्रेमलाई कसैले पनि अलग्याउन नसक्ने जस्तै बन्यो। एक कान दुई कान मैदान भने चाहिँ आफ्नै छोरी र व्यापारी युवक मुसलमान बीच माया प्रेम बसेको कुरा राजा भूमि राजाले पनि थाहा पाए। राजा अत्यन्त चिन्तित भए। आफ्नै छोरीको मुसलमानसँग माया प्रेम बसेको आफ्ना प्रजाहरूले थाहा पाए के भन्लान् भनी बडो फसादमा परे। एक साता बितेपछि मुसलमान युवक आफ्नो देश हुक्का फर्कियो। राजाले छोरीको चियो चर्चा गर्न चारजना गुप्तचरहरूलाई विभिन्न ठाउँमा खटाएका थिए। युवक आफ्नो मुलुक गएको खबर सुनेपछि बागेरानी मूर्छित भइन्। उनलाई आफ्नै आमा र सखीहरूले कति सम्झाउँदा पनि केही लागेन। बागेरानी निन्द्रामा युवकलाई सम्झेर बरबराउने, खाँदै नखाने गर्न थालिन्। युवकप्रतिको वियोग र खाना नखाएको हुँदा उनी दिन प्रतिदिन दुब्लाउँदै जान थालिन्। आफ्नै छोरीको यो हालत देखेपछि राजाले व्यापारीको न्यु पारेर उक्त मुसलमान युवकलाई दरबारमा बोलाउन पठाए। युवक पनि व्यापारका सामान लिएर दरबारमा हाजिर भए। राजा, हे युवक, तिमीले के कस्तो मन्त्र गर्यौ र मेरी छोरीलाई मोहनी लगाइदियो? अब त्यो मोहनी उल्टाइदेऊ। युवक, महाराज, मसँग के को तन्त्र मन्त्र छ र मोहनी लगाउनु? मैले कसरी उल्टाइदिनु? बरु मलाई हजुरकी छोरीले मोहनी लगाएकी छिन्, त्यो उल्टाइदिनु भए म धन्य हुने थिएँ। राजाले आफ्ना भारदारहरूसँग केही सल्लाह गरे र आफ्नै छोरीको विवाह उक्त मुसलमान युवकसँग एउटा शर्त राखेर गरिदिए। शर्तअनुसार मुसलमान युवक आफ्नो देश हुक्का कहिल्यै पनि जान नपाउने भए। राजाले आफ्नो दरबारभन्दा केही तलको समथर ठाउँमा सानो दरबार बनाउन लगाए र आफ्नै छोरी र ज्वाइँलाई उक्त दरबारमा राखे। उता मुसलमान युवक र बागेरानी आनन्दपूर्वक दिनहरू बिताउन थाले। दिनहरू बित्न कति दिन लाग्छ र क्याक्मी गाउँ वरिपरि प्रजाहरूले भित्रभित्रै अनेक कुराहरू काट्न थाले। त्यस ठाउँका प्रजाहरू राजाको यस कार्यले अत्यन्त क्षुब्ध बनेका थिए। उनीहरू प्रत्यक्ष रूपमा राजालाई केही भन्न सक्दैन थिए, तर आफू आफूमा भने धारा मेलापात जताततै काने खुसी गर्न थाले। यो कुरा राजाका गुप्तचरहरूले थाहा पाए र राजालाई सुनाए। गुप्तचर,
महाराज हाम्री मैया रानी मुसलमान युवकसँग विवाह गरिदिनु भएको कुरा प्रजाहरूले आत्मैदेखि स्वीकारेका रहेनछन्। राजाले शिर नत गरे। राजा बडा प्रतापी, उदार र प्रजाको इच्छा विपरीत काम नगर्ने स्वभावका थिए। उनलाई आफूले गरेको कार्यप्रति पश्चाताप लाग्यो। आफ्नो कारणले आफ्ना प्रजाहरूको चित्त दुखेको सुन्दा उनी भित्रभित्रै आत्मग्लानीले चल्न थाले। उनलाई के गरौँ कसो गरौँ जस्तै भयो। एक दिन राजाले आफ्ना भारदारहरूसँग सल्लाह गरे र गोप्य योजना बनाए। योजना अनुसार केही भारदार र सिपाही तथा मुसलमान युवकलाई समेत लिएर फुरकोटको जङ्गलमा शिकार खेल्न जाने र युवकलाई त्यही मारिदिने निर्णय गरे। बाघेरानी, मैले आज राति साह्रै नराम्रो सपना देखेँ स्वामी। युवक, कस्तो सपना हो र भन न। बाघेरानी, मैले त तपाईँलाई अरूले लखेट्दै लखेट्दै कहाँ हो कहाँ लगेको देखेँ। युवक, सपनाको कुरामा विश्वास नगर प्रिय, केही हुँदैन, सपना सपनै हो। बाघेरानी, है मलाई त डर लागिरहेछ। मध्याह भयो। राजा घोडामा चढेर केही भारदार र सिपाहीका साथ छोरीको दरबारमा आइपुगे। छोरी ज्वाइँले पनि आफ्ना बाबुलाई स्वागत गरे। राजाले भने, लौ ज्वाइँ साहब, आज हामी फुरकोटको वनतिर शिकार खेल्न हिँडेको, हिँड्नुस् सँगै जाउँ। आफ्ना ससुराको आग्रहलाई युवकले नकार्न सकेनन्। उनले पनि सहजै हुन्छ भनिदिए। बाघेरानीले सपना सम्झिन्। आफ्ना खसमलाई जानु भन्न पनि सकेनन्, नजानु भन्न पनि सकेनन्। उनी किङ्कर्तव्य विमूढ भइन्। अन्तत बाबुको आग्रह टार्न नसकेर आफ्ना खसमलाई शिकारका लागि जाने अनुमति दिइन्। युवक घोडामा चढेर तेर्सै तेर्सो दग्धी हुँदै उकालो चढुन्जेलसम्म बाघेरानीले परबाट हेरिरहन्। जङ्गल सुरु भएपछि मान्छे र घोडाहरू जङ्गलभित्रै हराए। यता बाघेरानी सपना सम्झेर डराउन थालिन्। राजाले जङ्गलको बीच भागमा पुगेपछि घोडालाई रुखमा बाँध्न लगाए र सबैजना शिकार खेल्न अगाडि बढ्ने भन्दै केही पर पुगे। सबैको हातमा नाङ्गो तरबार, धनुबाण, गुलेली थिए। अकस्मात एउटा सिपाहीले अगाडि बढिरहेको युवकलाई पछाडिबाट धनुबाण बर्साए। युवक रक्ताम्य भई भुइँमा लडे र त्यही मौकामा अर्का सिपाहीले आफ्नो हातमा रहेको तरबारले युवकलाई दुई टुक्रा पारिदिए। राजाले युवकको लासलाई त्यही जङ्गलमा गाड्न लगाए। निकै अबेरसम्म पनि आफ्ना खसम नआएपछि बाघेरानी अत्यन्त चिन्तित भइन्। रातको कालो छायाभित्र आफ्नो खसमलाई खोजिरहन्। झन्डै झन्डै रातको दुई पहर बितिसक्दा राजा र सिपाहीहरू शिकारबाट फर्केर आए। बाघेरानी त्यतिन्जेलसम्म पनि आफ्नो लोक्नेको बाटो हेर्दै बसिरहेकी थिइन्। जब शिकारबाट आफ्ना बाबु भारदार सिपाही र आफ्नो लोक्ने चढेको घोडा रित्त फर्केको देखिन् तब बाघेरानीको मनमा चिसो पस्यो। बाघेरानी, मेरा स्वामी राजा खोइ त बुबा हजुर। राजाले रुँदै भने, खै मेरी छोरी, म कसरी भन्यो, हाम्रो जङ्गलमा शिकार खेल्दै थियौँ, अकस्मात एउटा अजङ्गको बाघ आएर ज्वाइँलाई छम्ट्यो। हामी सबै भागाभाग भयौँ। पछि सबै एकजुट भएर ज्वाइँलाई खोज्न जाँदा त हाडखोर मात्र बाँकी थियो। छोरी तिमी। राजाले यति भन्दा नभन्दै बाघेरानी मूर्छित भइसकेकी थिइन्। बाघेरानी मूर्छाबाट बिउँथिन्। उनलाई यो सारा ब्रह्माण्ड सपना जस्तो लाग्यो। युवकको मृत्युपछि बाघेरानी अलाप बिलाप गर्दै रुन थालिन्। आफ्नै सखी कन्या मार्फत आफ्नो खसम मारिएको वास्तविक थाहा पाइन्। एक दिन बाघेरानीले आफ्नो दरबारको भुइँतलाको दक्षिणतिरको कोठामा अनेक तरहका कुराहरू फलाक्दै गरेको सुन्यो। यो गाउँठाउँका मानिसहरूकै कारणले मेरो लोक्ने मारियो। अब उपरान्त यो क्याक्मी सेरोफेरोका मानिसहरू कोही पनि धनी मानी नहुन्। यहाँका मानिसहरू रोग भोक र शोकमा डुबिरहन्। यति सराप्दै बाघेरानी अकस्मात त्यहीँ अलप भइन्। बाघेरानी अलप भएपछि त्यस ठाउँ वरिपरि आकस्मिक रूपमा हावाहुरी बतास चल्न थाल्यो। मुसलधारे वर्षा हुन थाल्यो। आकाशमा मेघ गर्जने र ठाउँ ठाउँमा चट्याङ पर्न थाल्यो। प्रलय नै होला जस्तो भयो। गाउँमा ठुलो दैवी विपत्ति आएपछि त्यस ठाउँका मानिसहरू चिहिलभिहिल गर्न थाले। ठाउँ ठाउँमा पहिरो जाने, रुखहरू भाँचिने, घरका छानाहरू उडाउने गर्न थाल्यो। राजाले आफ्नै छोरीका कारण अनिष्ट भएको हो भन्ने ठहर गरे। बाघेरानी अलप भएपछि चार गाउँमा खैला बैला मचियो। गाउँमा विभिन्न किसिमका अनिष्ट हुन थाल्यो। मानिसहरू आफूले विगतमा बाघेरानीप्रति गरेको वितृष्णामा पछुताउन थाले। गाउँका कतिपय मानिसहरूले सपनामा बाघेरानीले दीक्षा देखाउन थालिन्। एक दिन सपनामा राजाले बाघेरानीलाई देखे। आफ्नै छोरी आफूप्रति अत्यन्त क्रुद्ध बनेको पाए। छोरीले आफ्नो लोक्नेलाई मारेको बदला लिने कुरो बताइन्। राजा निन्द्राबाट बिउजिए। आफूले सपनामा देखेको कुरा गुरु पुरोहितलाई सुनाए। गुरु पुरोहितले देव राख्ने अथवा झाँक्री लगाउने सल्लाह दिए।
देव राख्दा झाँक्रे बग्न थाल्यो। हे पापी मान्छे हो, तिमीले मेरो लोग्नेलाई मार्यौ, त्यही कारण म अलप भएकी हो। मैले नै यो चार गाउँमा अनिष्ट गराएकी हुँ। तिमी कसरी खुसी हुन्छौ त छोरी? कुन उपायले तिम्रो अशान्त मनलाई शान्त पार्न सकुँला? केही उपाय भए बताइदेऊ छोरी, राजाले झाँक्रीलाई प्रश्न गर्न थाले। तिमीहरूले ममाथि ठुलो अन्याय गरेका छौ, अब मलाई खुसी बनाउने हो भने म अलप भएको ठाउँमा एउटा मन्दिर बनाइदिनु, माघे शुक्ल पञ्चमीको दिन एउटा गाई काटेर बलि चढाउनु, अनि मात्र म खुसी हुन्छु, मेरो आत्माले शान्ति पाउँछ, होइन भने यो चार गाउँमा विपत्ति आइरहनेछ। त्यसपछि राजाले माघे शुक्ल पञ्चमी तिथिको दिन पारेर गाउँलेहरूलाई त्यहाँ गाई काट्न लगाए। माघे रानीको नाममा मन्दिर निर्माण गरिदिए। धुमधामसँग गाउँलेहरूले माघे रानीको नाममा पूजा गरिदिए। त्यसपछि भने गाउँमा अनिष्ट हुन छाड्यो। समय बित्दै गयो। बिस्तारै उक्त आदिवासी बस्तीमा विभिन्न ठाउँबाट मानिसहरू आएर बसोबास गर्न थाले। हिन्दू धर्मावलम्बीहरूको वर्चस्व बढ्दै गयो। प्रकृतिका पुजारी स्थानीय आदिवासीलाई गाई काटी माघे रानीलाई बलि दिन रोक लगाए। गाईको सट्टामा मरेको गाईको दाम्लो चढाउने नियम बनाइदिए। आज पनि माघे शुक्ल पञ्चमी तिथिका दिन उक्त माघे रानीको मन्दिरमा मरेको गाईको दाम्लो चढाएर पूजा गर्ने चलन रहँदै आएको छ। माघे रानीको श्रापका कारण क्याक्मी वरिपरिका मानिसहरूले प्रगति गर्न नसकेको हो भनी अझै पनि बुढापाकाहरू भन्ने गर्दछन्। नोट: दन्त्यकथामा पात्रहरूका अस्थिपञ्जरमा मांसपिण्ड भरिदिएपछि ती आफै जीवनलीला देखाउँछन्, लेखकसँग झगडा गर्दछन्, लेखकलाई अनेक लाञ्छना लगाउँछन्, कहिलेकाहीँ लेखकलाई माया पनि गरिहाल्छन्। बडा अनौठा हुँदो रहेछन् पात्रहरू। माघे रानीको अस्थिपञ्जर भेटेपछि यसलाई जीवित पार्न निकै सङ्घर्ष गर्नु पर्यो। जब रानीमा प्राण सञ्चार भयो त्यसपछि यो पात्र आफै कुदिरह्यो। भूमिराज राजा खोज्यो, मुसलमान युवक भेट्यो, उसँग प्रेम गर्यो। अन्तत माघे रानी आफै धरतीमा अलप भइन् भग्नावशेषहरू छाडेर। यो साँचो कथा हो, यो झुटो कथा हो, विश्वास आफ्नो आफ्नो। रचनाकार सुन्दर मानन्दर, बाटुले चौर सोह्र पोखरा। स्रोत रचनाकारको फेसबुकबाट साभार। तपाईँलाई आजको लोककथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आज भने समय अभावको कारण गाउँ खाने कथा पस्कन सकिन क्षमा माग्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।